नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। व्यक्तिवाद हावी हुँदा नेकपाको आन्तरिक राजनीति प्रभावित, सत्ता हत्याउन विदेशी गुहार्ने शैलीको पुनरावृत्ति हुँदै नेपालीको आत्मसम्मानबारे बेलैमा सचेत हुन आवश्यक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा झापाको कम्मल खोलाको पुल र दमक स्थित औद्योगिक पार्कको उद्घाटन। स्वदेशमै रोजगारीको वातावरण बनिरहेको दावी। अदालतको अवहेलना मुद्दामा नेकपा अध्यक्ष दाहालद्वारा लिखित जवाब पेश। रिट निवेदक गलत नियतले पेश गरेको आरोप, अदालतको मर्यादा राख्न जवाफ दिएको जिकिर। सरकारले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संसद सचिवालयको तयारी सुरु। कोरोना महामारीको प्रभाव बाँकी रहेकाले स्वास्थ्य सतर्कतामा विशेष ध्यान दिइने। पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको मेयर विद्या सुन्दर साक्यको आरोप। जनतालाई एक आपसमा लडाउन खोजेको भन्दै असन्तुष्टि। म्यानमारमा सैनिकको विरुद्ध प्रदर्शन गरिरहेका नागरिकमाथि प्रहरीको दमन बढ्दै। प्रहरीले चलाएको गोली लागेर 10 जनाको मृत्यु, दर्जनौं घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनहमको शानदार जित। टोटनहमसँग बर्नली 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। भारी जनमत सहित पछिल्लो चुनावमा जनताबाट अनुमोदित भएको नेकपाको आन्तरिक राजनीतिमा अनेक अवरोह देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवाद र विकासका सम्बन्धमा लिएका अडानका कारण बढेको विवादले अहिले नेपाली राजनीति अल्मलिएको छ। तर पछिल्लो समय भने नेपाली राजनीतिमा सत्ता हत्याउन विदेशी गुहार्ने अवस्था बनेको छ। यसले अन्ततः गोता नेपालीको आत्मसम्मानलाई ठेस पुर्याउने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग रहेको र भारतबाट ती भूभाग अतिक्रमित भएकाले भूमि फिर्ता ल्याउन सरकारले कूटनैतिक प्रयास गरिरहेको बताउनु भएको थियो। प्रधानमन्त्रीले संसदलाई यति मात्रै बताउनु भएन, सरकारले चाँडै नै लिम्पियाधुरा समेतलाई समेटेर नयाँ नेपालको नक्सा सार्वजनिक गर्ने घोषणा नै गर्नु भएको थियो। प्रधानमन्त्रीको घोषणा लगत्तै सरकारले अतिक्रमित भूभाग समेत समेटिएको नयाँ नक्सा नै सार्वजनिक गर्यो। परिवर्तित नक्सालाई वैधानिकता प्रदान गर्न भन्दै सरकारले संघीय गणतन्त्र नेपालको संविधानको अनुसूचीमा संशोधित नक्सालाई संलग्न गर्न भन्दै संविधान संशोधनको प्रस्ताव संसद समक्ष पेश पनि गरेको थियो, जसलाई संसदको बैठकले सर्वसम्मत स्वीकार समेत गरेको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो यो कदम छिमेकी मुलुकका लागि पक्कै पनि प्रिय थिएन। यसैले पनि उसले प्रधानमन्त्री र उहाँको नेतृत्व गरेको पार्टीभित्र उसले चलखेल गर्नुलाई अन्यथा मान्न सकिन्न। कालापानी र लिम्पियाधुरा प्रकरणले पार्टीलाई राम्रैसँग हल्लाएको अनुभूति पछिल्ला चरणमा स्पष्टसँग देख्न सकिन्छ। प्रधानमन्त्रीले नेपालको सीमा नक्सामा परिवर्तन गरे लगत्तैबाट पार्टीभित्र षड्यन्त्रका जुन तानाबाना बुनिन सुरु भए, त्यस सम्बन्धमा प्रधानमन्त्री ओलीले एक सार्वजनिक कार्यक्रममै नक्सा प्रकरणलाई लिएर आफ्ना विरुद्धमा भारतले षड्यन्त्र गरेको र प्रधानमन्त्री पदबाटै हटाउने चलखेल भइरहेको बताउनु भएको थियो। त्यो लगत्तै पार्टीकै अर्का अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा व्यक्त गरेको षड्यन्त्रका सम्बन्धमा पार्टी सचिवालय बैठकमै पार्टीकै अर्का अध्यक्ष पुष्पकमल दाहालले भारतको इशारामा नभई आफैले प्रधानमन्त्रीको राजीनामा मागेको बताएसँगै नेकपाको विवाद सडकमै छताछुल्ल भएको थियो। अतिक्रमित भूमिका विषयमा सरकारले लिएको अडान नै नेपालमा अस्थिर राजनीतिको चाहना राख्नेहरूका लागि अवसरका रूपमा देखिएको छ। यसैको परिणाम नै भन्नुपर्दछ। सत्तारूढ दल नेकपा भावनात्मक त्यसै बेला फुटिसकेको थियो। पार्टी भित्रै षड्यन्त्र बुनिनु र सरकारले देश हितका लागि प्रस्तावित गरेका कार्यक्रम समेत आन्तरिक द्वन्द्वको शिकार भई पार्टीबाटै अस्वीकृत हुन थाल्नु पनि पार्टी भित्रै सरकारलाई असहयोगको भावना घनीभूत हुँदै आएको थियो। लगत्तै प्रधानमन्त्रीले चितुवनको ठोरी स्थित अयोध्यापुरी भगवान रामको जन्मभूमि हुन सक्ने भन्दै यसको पुरातात्विक अध्ययन जरुरी भएको बताएपछि त प्रधानमन्त्रीमाथि पार्टी र पार्टी बाहिरै जसरी आक्रमण सुरु भयो, त्यसले हामी नेपाली सांस्कृतिक उपनिवेशवादबाट कुन हदसम्म थिचिएका रहेछौं भन्ने स्पष्ट बनाएको छ।
प्रधानमन्त्री ओलीले सीमा सम्बन्धमा लिएको अडान र राम जन्मभूमि बारेको टिप्पणी नै यति बेला ओली विरुद्ध लाग्नेहरूका लागि भरपर्दो हतियार बन्न पुगेको प्रष्टै छ। नेपालको लुम्बिनीमा जन्मेका भगवान गौतम बुद्धलाई भारतले आफ्नो भूमिमा जन्मेको भनेर विश्वव्यापी प्रसार गरिरहँदा चुसम्म गर्न पनि हिचकिचाउने नेपाली नेताहरू प्रधानमन्त्री ओलीले प्राप्त पुरातात्विक अवशेष र जनश्रुतिका आधारमा अयोध्यापुरी भगवान रामको जन्मभूमि हुन सक्ने भन्ने आशंका जनाउँदा उनको विरोधमा 3 हात माथि उफ्रिनु जरुरी थिएन। प्रधानमन्त्रीमाथि धुन्धुकारी र भस्मासुर जस्ता विशेषणहरूको वर्षा गर्नुको कुनै तुक नै थिएन। तर यसले नेपाललाई सांस्कृतिक उपनिवेश बनाउन कुन हदसम्मको चलखेल भएको रहेछ र यसका लागि को कस्ता पात्रहरू प्रशिक्षित गरिएको रहेछ भन्ने कुरालाई भने पस्टाइदिएको छ। विपक्षीका लहरमा बसेर आफ्नै पार्टी भित्रबाट असहयोगको राजनीति सुरु गरेपछि प्रधानमन्त्रीका लागि प्रतिनिधि सभा विघटन गरी अर्को जनादेशमा जानुको विकल्प थिएन। तदअनुकूल नै प्रधानमन्त्री ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई सर्वोच्च अदालतले संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएपछि त प्रधानमन्त्रीका खिलाफमा संस्थागत मोर्चाबन्दी नै सुरु भएको छ र खुलेरै विदेशी शक्तिहरू यति बेला सरकारका खिलाफमा विभिन्न गुट उपगुटलाई कठपुतलीका ढाँचामा नचाउने कामलाई तीव्रता दिन लागि परेका छन्। सर्वोच्चको नयाँ आदेश अघि र पछि नेकपाको ओली तर्खेमा जानेर वा नजानेर सार्वजनिक रूपमै विदेशी गुहार्न लागि परेका छन्। हालै मात्र नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा पार्टी भित्रको आन्तरिक किचलोमा विदेशीलाई हस्तक्षेपका लागि खुलेरै आमन्त्रित गरे। आम नेपाली मुलुकको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप रुचाउँदैनन्, तर आफ्नो निजी अभिष्टका लागि पार्टी भित्रको किचलोमा आफ्नो हात माथि पार्न विदेशी गुहार्ने हिसाबले प्रचण्डबाट आउने यस प्रकारका अभिव्यक्ति नेपाली आत्मसम्मानका हिसाबले त्यसैले पनि स्वीकार्य छैन। स्पष्ट छ प्रचण्डमा यसअघि देखिएको राष्ट्रियता शक्ति आर्जनका लागि प्रयोगमा ल्याइने हतियार मात्रै हो। त्यसैले यो प्रवृत्तिका नेताहरूको राष्ट्रिय राजनीतिमा हाली मुहाली रहेसम्म समुन्नत राष्ट्रियवादको विकास सम्भव छैन। तसर्थ पनि यस्ता प्रवृत्ति र पात्रहरूलाई राजनीतिबाटै किनारा लगाउन ढिलाइ गर्नु हुँदैन। नेपालको राजनीति विदेशीका लागि होइन, नेपालीको चाहना अनुकूल हुनुपर्दछ। माउन्टेन टेलिभिजन राजनीति। प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्षपछि रोजगारीका लागि कोही नेपाली विदेश जानु नपर्ने दावी गर्नुभएको छ। आइतबार गृह जिल्ला झापामा चाइना नेपाल फ्रेन्डशिप इन्डस्ट्रियल पार्कको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले स्वदेशमै रोजगारीको वातावरण बनिरहेको बताउनुभयो। चिनिया पार्क निर्माणका लागि 2 अर्ब रुपैयाँ विनियोजन भइसकेको र 2 वर्षभित्र पार्क निर्माणले उल्लेख्य गति लिने र सो पार्क निर्माण पूरा भएसँगै लाखौंको संख्यामा रोजगारी सृजना हुने बताउनुभयो। लागि सरकारले बन्दोबस्त गर्छ, व्यवस्था गर्छ, बाँच्ने खाने लाउने प्रबन्ध गर्छ सरकारले र उनीहरूको सम्मानित जीवन बाँच्ने प्रबन्ध गर्छ भनेर हामीले घोषणा गरेका छौँ र त्यसलाई कार्यान्वयनमा पनि ल्याएका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, मैले तपाईँहरूसँग उहिले भोट माग्दाखेरि भनेको थिएँ तपाईँहरूले मलाई भोट दिनुहोस्, म तपाईँहरूको भोट किन भोट दिएछु भनेर आत्मग्लानी हुने अवस्था हुन दिने छैन, तपाईँहरूको अनुहार मलिन हुन दिने छैन, तपाईँहरूको शिर ठडाउने छु, तपाईँहरूको शिर निहुराउने अवस्था हुन दिने छैन। मैले तपाईँहरूसँग भनेको थिएँ, आज त्यो प्रमाणित भएको छ। यस्तै उहाँले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग छिट्टै वार्ता गर्ने सरकारको तयारी रहेको समेत जानकारी दिनुभयो। सरकारले 28 फागुन 2075 देखि समूहमाथि प्रतिबन्ध लगाएको छ। विध्वंसात्मक गतिविधिमा संलग्न भएको भन्दै सरकारले उक्त समूहमाथि प्रतिबन्ध लगाएको हो। तर पछिल्लो समय सो पार्टीका महासचिव विप्लवले पनि आफूहरू वार्ता गर्न तयार रहेको बताइसक्नु भएको छ। प्रधानमन्त्री ओलीले उक्त पार्टीसँगको वार्ता निष्कर्ष पुर्याएरै छाड्ने बताउनुभयो। शान्तिको सम्बन्धमा अलिअलि समस्या रहेको ठानिएको विप्लव समूह, त्यो समूहको समस्याको पनि हामी छिटै वार्ताद्वारा समाधान गर्नेछौँ। तपाईँहरूले घर बसिकन भव्य कार्यक्रम, समस्या समाधानको कार्यक्रम सम्भवतः छिटै टेलिभिजनबाट देख्नु।
झापामा 1300 बिघा क्षेत्रफलमा निजी जग्गा अधिग्रहण गरेर नेपाल सरकारले पार्क बनाउन लागेको हो। पार्कमा 65 अर्ब चिनिया लगानी भित्राउन सरकारले स्वीकृति प्रदान गरिसकेको र शिलान्यास भएको 2 वर्षभित्र संरचना बनिसक्ने बताएको छ। यस्तै प्रधानमन्त्री ओलीले दमक र चुलाचुली जोड्ने रतुवा नदीमा मदन भण्डारी मार्गमा पर्ने पुलको शिलान्यास गर्नुभएको छ। मदन भण्डारी मार्ग धरान पूर्व सेक्टर अन्तर्गत पर्ने 31 वटा पुलको एकै पटक उहाँले शिलान्यास गर्नु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले अदालतको अवहेलना मुद्दामा लिखित जवाब पेश गर्नु भएको छ। अध्यक्ष दाहालले आइतबार सर्वोच्च अदालतमा पुगेर आफूमाथि लागेको अवहेलनाको मुद्दामा लिखित जवाब पेश गर्नु भएको हो। सर्वोच्चमा जवाब पेश गरेपछि प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको र आफूमाथि लगाइएको आरोप गलत छ भने लिखित जवाब बुझाएको जानकारी दिनु भएको हो। उपस्थित भएर लिखित जवाफ दिने क्रममा आज सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मानहानि हुने खालको कुनै अभिव्यक्ति दिएको छैन, म माथि लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाफ बुझाएर आएँ। गत माघमा प्रतिनिधि सभा विघटनको विरोध गर्न विराटनगरमा आयोजित सभामा दाहालले अदालतको अवहेलना हुने खालको अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अधिवक्ता समीर हायुले हालेको मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले गत बुधबार प्रचण्डलाई 7 दिनभित्र लिखित जवाफ सहित आफै उपस्थित हुन आदेश जारी गरेको थियो। प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका यति बेला एकाएक बढेको छ। सत्ता गठबन्धनको संसदीय अङ्क गणितमा त विपक्षी दल निर्णायक देखिएका छन् नै कांग्रेसको अबको कदमले राजनीतिक शक्ति सन्तुलन नै हेरफेर गरिदिने भएको देखिन्छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नेकपाको दुवै खेमाले नयाँ सत्ता समीकरणमा सहकार्यको प्रस्ताव गर्दा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले नेकपाको आधिकारिकता र संसदको गतिविधिसम्म पर्खने भनेको छ। त्यो भनेको नेकपा कानुनी रूपमा विभाजित होस् अनि आफू एकल निर्णय बन्ने दाउमा कांग्रेसको हो। नयाँ समीकरण बारे निर्णय लिन कांग्रेसले संस्थागत रूपमा नेकपा विभाजनको वैधानिकता खोजे पनि शीर्ष नेताहरू भावी सरकार गठनलाई लिएर सघन रूपमै औपचारिक संवादमा जुटेका छन्। तर नेकपाको अन्तिम गतिविधि हेरेर मात्रै आफूहरू कसलाई समर्थन गर्ने हो भनेर निचोड निकाल्ने कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतको भनाइ छ। हामी यो हुन्छौं या योसँग समीकरण गर्छौं भन्ने बेला आएको छैन। संसदको बैठक बसोस्, संसदको बैठक बसेपछि उहाँहरू कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ कम्युनिस्ट पार्टीको त्यहाँ नेतृत्वको विषयमा उहाँहरूको बीचमा कस्तो खाले निर्णय हुन्छ त्यसको आधारमा नेपाली कांग्रेसको त्यहाँ भूमिका रहन्छ रहँदैन अनि रहने अवस्था भयो भने हामीले कुन ठाउँमा आफूलाई उभ्याउनुपर्छ त्यो बेला हामी निर्णय गर्न सक्षम छौं। नेकपाको दाहाल नेपाल पक्षका पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति देउवालाई भावी प्रधानमन्त्री बनाउन आफू तयार रहेको उहाँसँगको भेटमा मात्र होइन सार्वजनिक रूपमै अभिव्यक्ति दिइसक्नु भएको छ। यद्यपि भावी समीकरणलाई लिएर कांग्रेस भित्र भने एकरूपता भने देखिँदैन। कानुनले त त्यो दुई धार त देख्दैन, कानुनले त दुई पार्टी त भनिसकेका छैन। यस्तो अवस्थामा कांग्रेसले अहिले चाहिँ आफूलाई कुन किताब उभ्याउने भन्ने सवालै आउँदैन भन्ने मलाई लाग्छ। र यसरी हेर्दाखेरि के हो भन्दाखेरि कि अहिले कांग्रेसले आफूलाई कुन किताब उभ्याउने भन्ने सन्दर्भभन्दा पनि कांग्रेसले अहिले मुख्य कुरा त यो जुन कानुनी अडचनहरू बाधा अडचनहरू चाहिँ छन् नेकपाभित्र त्यो चाहिँ नि संग्लो भएर आउनुपर्छ। कानुनी रूपमा नफुटेसम्म नेकपासँग सुविधाजनक बहुमत रहेकाले पनि सत्ता समीकरणमा विपक्षी दल निर्णायक हुने अवस्था छैन। तर
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले खोजेको सत्तारूढ दल विभाजन हो कि संविधान र लोकतान्त्रिक विभाजित राजनीतिक? कांग्रेसले सत्ता समीकरण र ताजा जनादेशमा नै चासो राखेको देखिन्छ। अहिले संसदमा नेकपा, नेपाली कांग्रेस र जसपाले मात्र दलको मान्यता पाएका छन्। सोही कारण पनि नयाँ समीकरणमा भूमिका रहने भए पनि यति बेला कांग्रेस पर्ख र हेरको नीतिमा रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य भीम रावलले व्हिप नमान्ने कुनै पनि सांसदलाई कसैले हटाउन नसक्ने दावी गर्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता रावलले व्हिप जारी गरी समानुपातिक सांसदलाई निकाल्ने कुरा झुट र भ्रमपूर्ण रहेको बताउनु भएको हो। संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको व्हिप मान्न नपर्ने पनि रावलको भनाइ छ। त्यसरी निकाल्नको लागि केन्द्रीय कमिटिले अनुमोदन गर्नुपर्ने र केन्द्रीय कमिटिमा आफूहरूको बहुमत रहेको उहाँको भनाइ छ। बहुमत केन्द्रीय कमिटिको बैठक गरेर प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने पनि उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपाको विधान, नेकपाको संसदीय दलको विधान, नेपालको कानून र सर्वोच्च अदालतको निर्णयबाट प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अनैतिक र असंवैधानिक रहेको भन्दै ओलीको राजनीति पुनः सोही दल र हैसियतबाट नटिक्ने पनि उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनले संसदीय सुनवाई विपरीत संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्ने सरकारको कदमको विरोध गरेको छ। आइतबार एसोसिएसनको वार्षिक साधारण सभा तथा 47औं केन्द्रीय कार्यकारिणी परिषदको बैठकले संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्ने सरकारी कदम असंवैधानिक भएको निष्कर्ष निकालेको हो। नेपाल बारले यसलाई संविधानको मर्म र भावना विपरीत भएको टिप्पणी गरेको छ। सरकारले गत 30 मङ्सिरमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। अध्यादेश आएपछि बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक आयोगमा 38 जनालाई नियुक्त गर्ने निर्णय गरेको थियो। तर पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि संसदीय सुनवाई हुन सकेको थिएन। नियुक्त भएको 45 दिनसम्म संसदीय सुनवाई नभए पनि नियुक्ति स्वत लागू हुने प्रावधान अनुसार आयोगमा पदाधिकारीले शपथ खाएर कार्यभार सम्हालिसकेका छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले 13 दिनभित्र प्रतिनिधि सभाको पहिलो बैठक आह्वान गर्न सरकारको नाममा परमादेश दिएसँगै पहिलो पटक बस्न लागेको बैठकलाई महत्वपूर्ण रूपमा हेरिएको छ। नेकपाको दाहाल नेपाल पक्षले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पारित गराउने तयारी गरिरहँदा प्रधानमन्त्री भने प्रस्तावको सामना गर्ने तयारीमा लागेको सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय खारेज गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन परमादेश दिइसकेको छ। सरकारले अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरिसकेको छ। सोही अनुसार प्रतिनिधि सभाको पहिलो बैठक यही फागुन 23 गते बस्दैछ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको बढ्दो ध्रुवीकरणका बीच प्रतिनिधि सभाको पहिलो बैठक कसरी अगाडि बढ्छ भन्ने यति बेला आमचासो रहेको छ। नेकपाका प्रमुख सचेतक विशाल भट्टराई विगतका बैठक जसरी नै फागुन 23 गतेको बैठक बस्ने बताउनुहुन्छ। पहिलेका बैठक भन्दा यो पटकको बैठक पृथक नहुने भन्दै उहाँले रोकिएका विधेयकहरू ल्याएर पारित गर्ने बताउनुभयो। नेकपा भित्र देखिएको पछिल्लो विवादलाई मिलाएर एक ढिक्का बनाउने प्रयास समेत गरिने उहाँको भनाइ छ। संसदको बैठकको जस्तो पूर्ववत सिस्टम हो त्यो सिस्टम भन्दा पृथक यो बैठक पनि हुँदैन। त्यसो भएको हुनाले हामी खास गरी 2-3टा कामहरू यसपल्ट हामी गर्न प्रयास गर्छौँ। एउटा कुरा थाती रहेका कतिपय विधेयकहरूलाई हामी संसदमा ल्याउँछौँ र त्यसलाई पारित गराउँछौँ। जनताका दैनन्दिन समस्याहरूलाई संसद चाहिँ मुखरित हुने ठाउँ हो। त्यो ठाउँलाई हामी प्रभावकारी रूपमा जनमुखी बनाउने र सकेसम्म परिणाममुखी बनाउने हामी प्रयास गर्छौँ। र सँगसँगै हाम्रो दलभित्र केही समयदेखि उत्पन्न
उत्पन्न भएका कतिपय विवादका कुराहरू छन् त्यसलाई सकेसम्म एक ढिका भएर त्यसलाई निरूपण गर्ने प्रयास पनि हामी गर्छौँ। त्यस्तै नेकपाका सांसद शेरबहादुर तामाङ संसदमा कसरी अगाडि बढ्ने भन्ने केही दिनमा टुङ्गो लाग्ने बताउनुहुन्छ। सर्वोच्च अदालतले तोकेको मितिमा प्रतिनिधि सभाको बैठक बस्ने उहाँले बताउनुभयो। यद्यपि सरकार कस्तो बन्छ भन्ने कुराको जोड घटाउमा राजनीतिक दलहरू व्यस्त छन् र त्यो सरकार कसरी बन्छ अथवा वर्तमान सरकारै कन्टिन्यू हुन्छ भन्ने कुराको चाहिँ अब केही दिनमा सिनारियो आउँछ र केही दिनमा अथवा आजै अथवा भोलि नै केही न केही सिनारियोहरू त आइ नै हाल्छ। त्यसो भएको हुनाले ती सिनारियोको आधारमा आगामी दिनमा चाहिँ पार्लियामेन्टको चाहिँ कम्बिनेसन कस्तो हुन्छ भन्ने कुराको चाहिँ सिनारियोको बारेमा अहिले नै केही भन्न सकिने स्थिति छैन र त्यो पार्लियामेन्टबाट सरकार गठन हुने अथवा यही सरकार कन्टिन्यू हुने भन्ने खालको कुराहरूमा पनि अब हामी छलफलमै छौँ र यी सबै प्रक्रिया पूरा भए पछाडि अब तोकिएको मितिमा सर्वोच्चले तोकेको मितिमा चाहिँ डाकी नै सकेको छ बैठक, त्यहाँदेखि त्यो बैठकहरू बस्छन्। त्यस्तै गरी दाहाल नेपाल पक्षले अविश्वासको प्रस्ताव ल्याएमा प्रधानमन्त्रीले संसदमा फेस गर्ने प्रमुख सचेतक भट्टराईको भनाइ छ। अविश्वासको प्रस्ताव आयो भने स्वाभाविक छ संसदीय दलको नेता हुनुको नाताले र प्रधानमन्त्री हुनुको नाताले प्रधानमन्त्रीज्यूले त्यसको जवाफ अवश्य दिनुहुन्छ। के कारणले अविश्वासको प्रस्ताव ल्याउनु परेको हो भन्ने कुराको जस्टिफिकेसन उहाँहरूले गर्नुहोला, त्यसको जवाफ प्रधानमन्त्रीज्यूले दिनुहोला। सर्वोच्चको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिने अड्कलबाजी गरिएको थियो, तर प्रधानमन्त्रीले कुनै पनि हालतमा राजीनामा नदिने बरु संसदमा फेस गर्ने बताउँदै आउनु भएको छ। यस्तो अवस्थामा आह्वान गरिएको बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी गरेको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयले आफ्नो तयारी सुरु गरेको हो। संघीय संसद सचिवालयको सहायक प्रवक्ता दशरथ धमलाले सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिएको उहाँको भनाइ छ। स्वास्थ्यजन्य व्यवस्थापन हाम्रो संसद सचिवालयले बैठक व्यवस्थापन गरिरहँदा कुनै पनि ढङ्गले सचिवालयको कमी कमजोरीका कारणबाट यो सम्बन्धी समस्या अरू स्प्रेड नहोस्, नफैलियोस् भनेर त्यो कुरालाई विशेष फोकस गरेर हामीले ध्यानपूर्वक सूक्ष्म रूपले काम गरिरहेका छौँ। स्वास्थ्य मापदण्ड पालना गराउँदै सचिवालयको कमी कमजोरीका कारण कोरोना फैलिन नदिन ध्यानपूर्वक काम गरिरहेको उहाँले बताउनुभयो। त्यसैगरी प्राविधिक रूपमा पनि तयारी गरिएको बताउनुभयो। बैठकको व्यवस्थापन सहज, सुरक्षित र कुनै पनि झन्झट र कठिनाई बिना अप्ठ्यारो नआओस् भनेर तयारी गरिरहेको पनि उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले प्रतिनिधि सभा बैठक फागुन 23 गते बोलाउनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। हालसम्म राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा बैठक आह्वान गरिसकेको अवस्था छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले दोस्रो प्राथमिकतामा परेका समूहलाई खोप लगाउने तयारी भएको बताउनु भएको छ। आइतबार मन्त्रालयद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री त्रिपाठीले विश्वमा अझै 101 मुलुकमा खोपको पहुँच नपुगेको स्थितिमा नेपालले दोस्रो चरणको खोप अभियान पुग्नु सफल भएको उल्लेख गर्नुभयो। यसलाई विशेष उपलब्धिको रूपमा लिनुपर्ने उहाँको भनाइ छ। उहाँले खोप अभियानको लागि अनुमानित भन्दा कम लागतमा सो अभियान सञ्चालन भइरहेको तथा प्रक्रियामा कुनै पनि अनियमितता र अराजकता हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले महामारी विरुद्ध अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मी लगायतलाई पहिलो प्राथमिकता प्राप्त समूहको पहिलो चरण गत माघ 14 देखि 24 सम्म सञ्चालन गरेको थियो। 55 वर्ष उमेर भन्दा माथिका सबै व्यक्तिको लागि यही फागुन 23 गतेदेखि दोस्रो प्राथमिकताको पहिलो चरणको खोप अभियान सुरु हुँदैछ। पहिलो र दोस्रो प्राथमिकता प्राप्त समूह गरे कुल जनसंख्यामा 20% खोप उपलब्ध गराउने सरकारको लक्ष्य रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले पुरातत्व विभागप्रति आक्रोश व्यक्त गर्नुभएको छ।
आइतबार सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि शिलान्यास समारोहमा बोल्दै मेयर साक्यले पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको बताउनु भएको हो। कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको मेयर साक्यले बताउनुभयो। अहिले पुरातत्व विभागले कमल पोखरीको वातावरण हेरेर निर्णय गर्न खोजेको र जनतालाई एक आपसमा लडाउन खोजेको आरोप पनि मेयर साक्यले लगाउनुभयो। बनाउनु थाल्यो त्यो पनि थाहा छैन। अनि पुरातत्व विभाग त्यहाँको वातावरण हेरेर अगाडि बढ्यो भन्छ। पुरातत्व विभागले त्यहाँको वातावरण हेर्ने काम हो कि उसलाई लडाउने काम हो। त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छाडा रूपमा छोड्न सकिन्न। जनता बिचमा लडाएर अगाडि बढ्न खोज्ने पुरातत्व विभागलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ। मेयर साक्यले पुरातत्व विभागले यही अनुसार काम गर्दै गए कारबाही गर्ने चेतावनी समेत दिनुभयो। महानगरभित्र रहेका कतिपय सम्पदाहरू पुरातत्व विभागकै कारण पुनर्निर्माण हुन नसकेको तर त्यसको अपजस महानगरले लिनुपर्ने अवस्था आएको पनि बताउनुभयो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने बताउनुभयो। जोडिएको छ त्यो ठाउँमा प्राधिकरणले फेरि पनि समन्वय गर्ने आफ्नो जिम्मेवारी महसुस गर्दछ र त्यसलाई चाहिँ सबैलाई साथमा राखिकन त्यसको निकास अगाडि जान जरुरी छ। सम्पदाहरूको त्यसलाई चाहिँ मूल्य मान्यता राख्ने काम राख्ने स्थानीय जनता जनप्रतिनिधिको भावनालाई पनि चाहिँ साथ लिएर जाने यो काम चाहिँ गर्न जरुरी छ। हामीले विगतमा थुप्रै खालका समस्याहरूलाई समाधान गरेर काम अगाडि बढाएका छौँ। भूकम्पबाट क्षति भएका सबै सम्पदाहरूलाई प्राथमिकताका साथ पुनर्निर्माण गरिरहेको पनि सीओ गेवालीले बताउनुभयो। ट्रेड युनियन कांग्रेस श्रमिकको पक्षमा काम गर्न प्रतिबद्ध रहेको केन्द्रीय अध्यक्ष पुष्कर आचार्यले बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेस बाँकेले कोहलपुरमा आइतबार आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष आचार्यले यस्तो भनाइ राख्नु भएको छ। कम्युनिस्ट सरकारले प्रजातन्त्रवादी ट्रेड युनियन कर्मीहरूलाई अन्यायमा पारेको भन्दै उनीहरूको भावनामाथि ठेस लाग्ने काम नगर्न अनुरोध गर्दै यदि उक्त समान व्यवहार हुन नसके त्यसको प्रतिवाद गर्ने बताउनु भएको हो। नेपाली कांग्रेस पनि एउटा पार्टी हो, उसले पनि सरकार बनाउँछ अनि त्यो सरकारसँग हामी बढी अपेक्षा राख्छौँ। नेपाली कांग्रेससँग हामीलाई के थाहा छ भन्दा यो मुलुकको कम्युनिस्टहरूले हामी प्रजातन्त्रवादी ट्रेड युनियन कर्मीहरूलाई त्यति ध्यान दिने, प्रजातन्त्रवादी ट्रेड युनियन कर्मीहरूको भावना अनुसार काम गरिदिने, कुरा सुनिदिने गर्दैन भन्ने हामीलाई थाहा छ। मजदुरका हक र अधिकार निम्ति आफू र आफ्नो संस्था सधैँ तयार रहेको बताउँदै उहाँले नेपाली जनताले कांग्रेससँग ठूलो अपेक्षा राखेको र कांग्रेसले जनताको मर्म बुझेर काम गर्नुपर्नेमा जोड पनि दिनुभयो। सडक विस्तारको नाममा बालाजुमा घर भत्काउने र कमल पोखरीमा कंक्रिटको कमलको फूल फुलाउने काम गरेको भन्दै स्थानीयले काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्। बृहत नागरिक आन्दोलन अभियान र उपत्यका व्यापी सडक विस्तार पीड़ित संघर्ष समितिले आइतबार महानगरपालिका घेराउ गरेको हो। घेराउ कार्यक्रममा उपस्थित भएका बालाजु क्षेत्रका स्थानीयले सडक विस्तार गर्ने नाममा घर भत्काइदिँदा आफूहरूको उठीवास भएको बताएका छन्। अहिलेसम्म 1 रुपैयाँ क्षतिपूर्ति नपाएको पनि उनीहरूले बताएका छन्। अब उनीहरूले भड्काइसियो, त्यो पिस गरिसियो, हामी पैसा दिन्नौ भनेर आज मन्त्रीज्यूले नदियोस् खाओस्, तर जनताहरूले त हेर्छ नि। त्यसकारण न्याय पाउनु पर्यो। न्याय राज्य हो भने चाहिँ न्याय पाउनु पर्यो। हामीलाई बस्ने ठाउँ घाँस बास केही छैन। हामीलाई यो सरकार चाहिँदैन, किनभनेदेखि जनतालाई हेर्ला भनेर हामीले भोट दिएको हो। हामीले दिएको भोटले आज आएर हामीलाई यस्तो दृष्टि दिन्छ भने के काम लाग्यो त भन्नुहोस् त। यस्तै बृहत नागरिक आन्दोलनका अभियन्ताहरूले कमल पोखरीमा कंक्रिट प्रयोग गरी कमलको फूल फुलाउँदा पोखरीको मौलिकता नष्ट हुने बताएका छन्। जनताले कंक्रिटको प्रयोग नगर्न माग गरिरहे पनि महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले नसुनेको पनि बताए। उनीहरूले जनताको आवाज सुन्न र बुझ्न नसक्ने मेयरले राजीनामा दिनुपर्ने माग समेत गरेका छन्। धेरै समय भइसक्यो यो कुरामा लागि परेको, तर उहाँले चाहिँ हाम्रो आवाज सुनि नै रहनु भएको छैन। उहाँ त जनप्रतिनिधि हो। यदि उहाँले जनताको आवाज नै सुन्न सक्नुहुन्न भने मेबी इट्स टाइम ही शुड रिजाइन। महानगरपालिकाको मेयर भएर उहाँकै
कर तिरेको पैसाले तपाईँले यो महानगरपालिका चलाउँदै गर्दाखेरि वाकई भोटको आधारमा तपाईँ जनप्रतिनिधि बन्दै गर्दाखेरि ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ समेट्नुपर्ने, ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ बुझाउनुपर्ने तपाईँको कर्तव्य होइन र? महानगरपालिका घेराउ कार्यक्रममा उपस्थित स्थानीयले अनेक नारा लेखिएको पम्पलेट समेत बोकेका थिए। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काभ्रेपलाञ्चोक जिल्लाका विभिन्न ठाउँमा अनधिकृत रूपमा सञ्चालनमा ल्याइएको क्रसरका कारण बस्तीहरू जोखिममा परिरहेका छन्। मापदण्ड विपरीत सञ्चालन गरेका क्रसरका कारण प्राकृतिक स्रोतको तीव्र दोहन हुनुका साथै मानव बस्ती जोखिममा परे पनि नियन्त्रण गर्नतर्फ स्थानीय निकाय तथा प्रशासन मौन देखिएको छ। काभ्रेपलाञ्चोक जिल्लाका विभिन्न ठाउँमा नियम विपरीत सञ्चालन गरिएको क्रसरका कारण सिंगो बस्ती नै जोखिममा परेको छ। सरकारद्वारा तोकिएको मापदण्डलाई वास्तै नगरी सञ्चालन भएको काभ्रेको बेथाञ्चोक गाउँपालिका 4 स्थित चलाल गणेश स्थान र एसएस रोडा ढुङ्गा उद्योगका कारण स्थानीय शास्ति खेप्न बाध्य भएका हुन्। नजिकै रहेको रोडा ढुङ्गा खानी र दैनिक 100 भन्दा बढी टिप्पर ओहोर दोहोर गर्दा प्रदूषण बढ्नुको साथै सड़कको अवस्था नाजुक बनेको छ। सरकारी जग्गा र स्थानीयहरूको जग्गा अतिक्रमण गरेको क्रसर तथा ढुङ्गा खानी सञ्चालन गरेको स्थानीयहरूले बताएका छन्। रातिको समयमा टिप्पर बढी कुट्छ अनि राति चाहिँ अब आवाजहरू आउने होइन। अब यताबाट जाँदाखेरि चाहिँ अब लोड लिएर जान्छ, बाटो त्यसै बिग्रन्छ, उताबाट फर्किँदा चाहिँ अब रित्तो हुन्छ, डङ्ग्रा राति सुत्नु पनि सकिँदैन, त्यति गाह्रो छ। अनि धुलो अब अलिअलि पानी हालेको छ मात्रै तपाईँले बस्न सक्ने सम्भावना छ, त्यति गाह्रो भइरहेको छ। अब यो निकाय चाहिँ कहाँ छ के छ भन्ने कुरो चाहिँ अब यो हामीले बारम्बार कुरा गर्छौँ। अब कुरा गर्दा पनि ठिक छ, अब बन्दैछ भन्ने अब कहाँ कता हो थाहा छैन, साह्रै समस्या छ। क्रसरका कारण खानेपानीका मुहान सुक्दै जानुका साथै पानी प्रदूषित हुँदै गएको छ भने कृषिजन्य उत्पादनमा पनि कमी आउन थालेको छ। क्रसर व्यवसायीहरूले विरोधमा उत्रिएमा ज्यानै मार्ने धम्की दिने गरेको तर प्रशासन तथा स्थानीय निकाय मौन बस्ने गरेको स्थानीयले बताएका छन्। बिहान 4, 5, 6 बजे राति 10, 11, 12, 1, 2, 3 जति बेला नै आउँछ। अनि कसैले ट्वाइटै पनि हर्न बजाउँछ, प्राय राम्रोसँग सुत्न चाहिँ पाउँदैन। अब हामीले हर्न निषेध गर न भन्यो भने अब तिमीहरूले के हो भनिहाल्छ। बाढी पहिरो आउँछ, भोलि पर्सि बर्खामा बारी सबै पुरिन्छ। कति कम्प्लेन गरे पनि उनीहरूले चाहिँ हामीलाई चाहिँ कस्तो नि अब थर्काएर हुन्छ कि के गरेर हुन्छ, गरिदिन्छु चाहिँ भन्छ मुखले चाहिँ, तर कामले चाहिँ कहिले पनि गरिदिएको छैन अहिलेसम्म। हामी अब धेरै पीडित भन्दा पनि धेरै पीडित नै भइसक्यो हामी। खानीको मापदण्ड, सरकारी जग्गा अतिक्रमण र स्थानीयको गुनासो लगायतका विषयमा काभ्रेका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलसँग बुझ्न खोज्दा गाउँपालिकासँग बुझ्नुस् न भन्दै पन्छिनु भएको छ। घरेलु तथा साना उद्योगमा हालसम्म 33वटा क्रसर तथा ढुङ्गा खानी दर्ता भएका छन्। यद्यपि दर्ता भएका अधिकांश उद्योगले मापदण्ड पालना गरेका छैनन् भने कतिपय क्रसर तथा ढुङ्गा खानी प्रशासनको आँखा छल्दै लुकीछिपी सञ्चालन भइरहेका छन्। जिल्ला समन्वय समिति अन्तर्गतको अनुगमन समितिले बेला बेलामा अनुगमन गर्ने गरेको भए पनि कुनै निकास दिन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि काभ्रेपलाञ्चोकबाट सहकर्मी अरविन्द गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। पोखरा मुस्ताङ सडक खण्डको राजमार्ग अन्तर्गत पर्वतमा रहेको धार्मिक सांस्कृतिक रूपले महत्व बोकेको कलात्मक शुक्लेश्वर महादेव मन्दिर प्रचार प्रसार अभावमा धार्मिक पर्यटक भित्र्याउन सकेको छैन। कलात्मक मन्दिर भएर पनि राम्रोसँग प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। पर्वतको शुक्लेश्वर शिव मन्दिर धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण कलात्मक मन्दिर भए पनि प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। पोखरा मुस्ताङ राजमार्ग अन्तर्गत पर्वतको जलजला गाउँपालिका 8 खनिया घाटमा विक्रम सम्वत 1880 सालमा स्थानीयद्वारा निर्मित शुक्लेश्वर शिव मन्दिर ओझेलमा परेको हो। धार्मिक सांस्कृतिक दृष्टिकोणलाई आधार मानेर तत्कालीन समयमा काष्ठकलामा निर्मित शिव मन्दिर धार्मिक पर्यटकलाई मात्रै नभई सबै किसिमका
पर्यटकलाई आकर्षित गर्ने गरी निर्माण गरिएको थियो। पोखरा हुँदै मुस्ताङ जाने मुख्य राजमार्गको केन्द्रमा रहेको शुक्लेश्वर शिव मन्दिरमा आएर पूजा अर्चना गरी मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। शुक्लेश्वरका सुकादेवका नाममा मैले केही यहाँ एउटा मन्दिर राख्न पाऊँ भनेर राजाहरूसँग राजगुठीबाट बक्स भएपछि अनि उहाँले यो स्थापना गर्नुभयो रहेछ। मन्दिर शिवजीको मन्दिर कहीँ प्रचार नभएर अनि पछि परेको छ, सबै भक्तजनले हेरिदिनु होला। मन्दिरमा पुजारीले दैनिकी नित्य पूजा गर्ने गरेका छन् भने शिवरात्रि तथा श्रावण महिनामा भक्तजनको चहल पहल भए पनि अघिपछि भने मन्दिर सुनसान रहने गरेको छ। मन्दिरबारे जानकारी भएका व्यक्तिहरू नारायणगढ, पोखरा लगायत टाढा टाढाबाट पूजा, रुद्री तथा जप गर्न आउने गरे पनि प्रचार प्रसार नहुँदा धार्मिक पर्यटक भने आउने गरेका छैनन्। तराईबाट हाटाबाटा आइराख्नुहुन्छ, खबर सञ्चारले आइराख्नुहुन्छ, माथिबाट बाटो हेर्दाखेरि हो जानु पर्यो भनेर आएर घुमेर बस्नुहुन्छ। खानापिना अब आयो भोजन सबै गराइन्छ, स्थिति राम्रै छ, तर एकदम राम्रो किसिमले चलिसकेको छैन, पछाडि हुनाले परिस्थिति भएको छैन। मन्दिरमा धार्मिक पर्यटन भित्र्याउनका लागि स्थानीय तहबाट सहयोग गर्ने जलजला गाउँपालिकाले जनाएको छ। जुन अब रेग्मीहरूले जुन त्यसलाई संरक्षण र एउटा अहिलेसम्म अगाडि बढाउनु भएको छ, उहाँहरू नै त्यसमा अहिले लाग्नुपर्ने देख्छु मैले। र त्यसपछि हामीले के गर्नुपर्छ त्यसको लागि अगाडि बढाउँछौँ भनेर मैले पटक पटक भनेको पनि छु। यो नजिक छ, हाइवेमा छ, सबै कुराले हाम्रो 3टा जिल्ला 4वटा जिल्लाको हिसाबले पनि अब यो पछि परेको छ। अब यसलाई कसरी अगाडि बढाउँदा के हुन्छ भन्ने कुराहरू उहाँहरूले एउटा गुरु योजना बनाएर अगाडि बढाउनु भयो भने हामी त्यसलाई एउटा जलजला गाउँपालिकाको पर्यटन गन्तव्य र त्यहाँको मठ मन्दिरको पहिलो सूचीमा त्यसलाई राखेको छ। कलात्मक काष्ठकला मन्दिर निर्माणका लागि काठमाडौँदेखि कालीगढ लगेर काम सम्पन्न भएपछि तत्कालीन समयमा शासकले कलात्मक मन्दिरको काष्ठकला कुद्ने कलाकारको हात काटिदिएको किम्वदन्ती प्रचलनमा छ। धार्मिक र सांस्कृतिक दृष्टिकोणले महत्वपूर्ण शुक्लेश्वर महादेव मन्दिरको व्यवस्थापन समिति गठन गरेर मुक्तिनाथ गलेश्वर धाम जाने हजारौं धार्मिक पर्यटकलाई भित्र्याउन सकिने सम्भावना रहेको छ। स्थानीय तह, मन्दिर व्यवस्थापन समिति र स्थानीय ले समेत यसको प्रचार प्रसार र संरक्षण गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो रिपोर्ट। प्रहरीले भारतबाट तस्करी गरी ल्याउँदै गरेको अवैध चल्ला नष्ट गरेको छ। पर्सा जिल्ला प्रहरी कार्यालयबाट खटेको टोलीले शनिबार बिहान वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 रामपुर नगरमा अवैध चल्ला नष्ट गरेको हो। भारतबाट चोरी तस्करी गरी ल्याउँदै गरेको अवस्थामा 23 कार्टुनमा रहेको 2300 पीसको खुराको चल्ला नियन्त्रणमा लिई नष्ट गरेको छ। आवश्यक कारबाहीको लागि पशुपक्षी क्वारेन्टाइन कार्यालय वीरगञ्ज पर्सा बुझाइ नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय पर्साको प्रवक्ता मनोजित कुँवरले जानकारी दिनुभएको छ। बाँके कोहलपुरका भूमिहीन तथा सुकुम्बासीहरू आन्दोलनमा उत्रेका छन्। भूमिहीन तथा सुकुम्बासी संघर्ष समिति कोहलपुरले आन्दोलनका नेतृत्वमा रहेका उनीहरू आन्दोलनमा उत्रेका हुन्। आन्दोलनका क्रममा वडा नम्बर 11 को कार्यालयमा उनीहरूले ताला लगाउनुका साथै कामकाज ठप्प पारेका छन्। सर्वोच्च अदालतको निर्णय, संघीय मामिला तथा स्थानीय मन्त्रालयको निर्णय, पुनरावेदनको निर्णय कोहलपुर नगरपालिकाले नमानुन्जेलसम्म आन्दोलन निरन्तर जारी रहने संघर्ष समिति संयोजक तिलक राज सिजापतिले बताउनुभयो। समस्या खास गरी के छ भने नेपालको यो चाहिँ हाम्रो पनि समस्या र नेपालको सबैको समस्या हो। अव्यवस्थित, भूमिहीन, दलित लगायतको एउटा राज्यले आयोग बनाएको छ। त्यो आयोगमा सम्बन्धित रहेर हामीले फर्म भर्ने कुरामा हामीले त्यो माग गरेका छौँ। वडा कार्यालयले त्यसलाई चाहिँ अस्वीकार गर्दै आएको छ, नगरपालिकाले अस्वीकार गर्दै आएको छ। हामी विगत 2056-57 सालदेखि त्यो ठाउँमा बस्दै आएको हौँ। त्यहाँ चाहिँ मधेसी र थारू समुदाय बस्दै 67-68 सालबाट पहाडी समुदायको बसोबासले बढ्दै गएको छ। स्थानीय तहले लागत संकलनमा भूमिहीन र सुकुम्बासीहरूलाई सहभागी नगराएको भन्दै शान्तिपूर्ण आन्दोलन गर्दै आएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आइतबार नेप्से परेश सूचक करिब 80 अंकले घटेर 2500 बिन्दु भन्दा तल झरेको छ। आइतबार परेश सूचक 79.74 अंकले घटेर 2474.39 बिन्दुमा झरेको हो। आइतबार सेन्सिटिभ इन्डेक्स पनि 14.53 अंक घटेर 447.29 बिन्दुमा झरेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने सुधार देखिएको छ। गत साताको अन्तिम कारोबार दिन 6 अर्बको शेयर खरिद बिक्री भएको नेपाली शेयर बजारमा आइतबार 207 कम्पनीको 96,151 पटकको कारोबारमा 8 अर्ब 35 करोड 52,89,000 रुपियाँ बराबरको 1,60,17,000 किता शेयर खरिद बिक्री भएको छ। आइतबार कारोबारमा आएका 13 उपसमूह मध्ये होटल तथा पर्यटन उपसमूहको परिसूचक मात्रै बढेको छ भने अन्य 12 उपसमूहको परिसूचक घटेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.54% बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा प्रहरीले आइतबार सैनिक शासन विरुद्ध प्रदर्शन गरिरहेका नागरिकमाथि दमन गरेको छ। म्यानमारमा सेनाले आइतबारको प्रदर्शन दबाउन गोली चलाउँदा 10 प्रदर्शनकारीको मृत्यु भएको छ। अरू दर्जनौं घाइते भएका छन्। आइतबारको प्रदर्शन यस साताकै तनावग्रस्त बन्यो। सेनाले कु गरेपछि नै म्यानमारमा लगातार जनप्रदर्शन हुँदै आएको छ। पछिल्लो समय जनप्रदर्शन व्यापक बन्दै गएपछि सेनाले प्रदर्शन दबाउन थालेको छ। यसअघि पनि गत साता सेनाको गोली लागेर 2 जना प्रदर्शनकारी मारिएका थिए। नेत्री आङ सान सुचीलाई रिहा गर्न र सत्ता फिर्ता गर्न माग गर्दै सेना विरुद्ध हरेक दिन प्रदर्शन हुँदै आएको छ। म्यानमारको ठूलो शहर याङ्गुन सहित विभिन्न शहरमा हरेक दिन विशाल जनप्रदर्शन भएका छन्। जनताको शान्तिपूर्ण प्रदर्शन दबाउन सेना अचानक आक्रामक बन्न थालेको छ। म्यानमारमा गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा आङ सान सुचीको पार्टीले बहुमत प्राप्त गरेपछि चुनावमा धाँधली भएको भन्दै सेनाले फेब्रुअरी 1 मा सुची नेतृत्वको सरकार अपदस्थ गरी सत्ता कब्जा गरेको थियो। साथै 1 वर्षका लागि संकटकाल घोषणा गरेको छ। अब पालो खेल समाचारको। इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनह्यामले शानदार जित निकालेको छ। आइतबार राति घरेलु मैदानमा भएको खेलमा टोटनह्यामले बर्नलीलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। टोटनह्यामलाई जित दिलाउन ग्यारेथ बेलले 2 गोल गरे भने ह्यारी केन र लुकास मौराले 1-1 गोल थपे। खेलको दोस्रो मिनेटमा बेलले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। खेलको 15 मिनेटमा केनले गोल गर्दै टिमको अग्रता 2-0 को बनाए। 31 मिनेटमा लुकासले गोल गरेपछि टोटनह्यामले 3-0 को अग्रता बनायो। त्यसपछि खेलको 55 मिनेटमा बेलले व्यक्तिगत दोस्रो गोल गर्दै टोटनह्यामलाई 4-0 को जित दिलाएका छन्। जितसँगै टोटनह्यामले 25 खेलमा 39 अंक जोड्दै तालिकाको 8औं स्थानमा रहेको छ भने पराजित बर्नले 28 अंक जोडेर 15औं स्थानमा रहेको छ। इटालियन सिरी ए फुटबलमा इन्टर मिलानले सहज जित निकालेको छ। आइतबार राति घरेलु मैदानमा भएको खेलमा मिलानले जिनोआलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। मिलानलाई जित दिलाउन रोमेलु लुकाकु, माटियो डार्मिन र एलेक्सिस सान्चेजले 1-1 गोल गरे। खेलको पहिलो मिनेटमै लुकाकुले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यस्तै खेलको 69औं मिनेटमा माटियोले गोल गरेपछि 2-0 अग्रता बन्यो भने 79औं मिनेटमा सान्चेजले गोल गर्दै मिलानलाई 3-0 को जित दिलाए। जितसँगै इन्टर मिलानले 24 खेलबाट 56 अंक जोड्दै शीर्ष स्थानमा 7 अंकको अग्रता बनाएको छ। दोस्रो स्थानको एसी मिलानको 49 अंक रहेको छ भने जिनोआ 26 अंक जोडेर 13औं स्थानमा रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। यससँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
व्यक्तिवाद हाबी हुँदा नेकपाको आन्तरिक राजनीति प्रभावित, सत्ता हत्याउन विदेशी गुहार्ने शैलीको पुनरावृत्ति हुँदै नेपालीको आत्मसम्मानबारे बेलैमा सचेत हुन आवश्यक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा झापाको कम्मल खोलाको पुल र दमक स्थित औद्योगिक पार्कको उद्घाटन, स्वदेशमै रोजगारीको वातावरण बनिरहेको दावी। अदालतको अवहेलना मुद्दामा नेकपा अध्यक्ष दाहालद्वारा लिखित जवाब पेश, रिट निवेदन गलत नियतले पेश गरेको आरोप, अदालतको मर्यादा राख्न जवाफ दिएको जिकिर। सरकारले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संसद सचिवालयको तयारी सुरु, कोरोना महामारीको प्रभाव बाँकी रहेकाले स्वास्थ्य सतर्कतामा विशेष ध्यान दिइने। पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको मेयर विद्या सुन्दर साक्यको आरोप, जनतालाई एक आपसमा लडाउन खोजेको भन्दै असन्तुष्टि। म्यानमारमा सैनिकको विरुद्ध प्रदर्शन गरिरहेका नागरिकमाथि प्रहरीको दमन बढ्दै, प्रहरीले चलाएको गोली लागेर 10 जनाको मृत्यु, दर्जनौं घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनहमको शानदार जित, टोटनहमसँग बर्नली 4-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।